हेलो र नमस्ते, म प्रतिमा र आज चाहिँ मसँग छ Lenovo को यो Legion 5 Pro भन्ने गेमिङ ल्यापटप। यो चाहिँ लेटेस्ट 2022 को मोडल हो र आई थिंक यो चाहिँ राइट नाउ मेरो फेभरेट हाई एन्ड गेमिङ ल्यापटप सिरिजमा पर्छ। यदि तपाईहरुलाई थाहा छैन भने लास्ट इयरको Legion 5 Pro वाज अलमोस्ट पर्फेक्ट नै, खासै केही कम्प्लेन गर्ने ठाउँ नै थिएन र यो इयर पनि सिमिलर स्टोरी नै तपाईले यो ल्यापटपसँग भेटाउनुहुन्छ। फर्स्ट अफ यो ल्यापटपको स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ नेपालमा Ryzen 7 6800H CPU, RTX 3060 GPU, 16GB RAM र 1TB SSD भेरिएन्टमा आउँछ अनि इट कस्ट 2,35,000 रुपीस here in Nepal. तर you can buy this laptop from our affiliate partners Jojo Hub and Hoku store and get 15,000 को cashback, making it even cheaper than in India, जसको प्राइस चाहिँ इन्डियामा नै 1,50,000 रुपैयाँ रहेको छ। सो यो ल्यापटपको इफेक्टिभ प्राइस इज 2,20,000 रुपैयाँ यहाँ नेपालमा, विच आई नो इट्स नट चिप, तर मेरो विचारमा चाहिँ इट्स टोटली वर्थ इट फर वाट इट अफर्स। तपाईले अहिले मार्केटमा गेमिङ ल्यापटप किन्न जानुभयो भने प्राय जसो चाहिँ 11 Gen or Ryzen 5000 सिरिजको ल्यापटप मात्रै भेटाउनुहुन्छ एन्ड मेबी तिनीहरू हल्का सस्तो त होला, तर AMD Ryzen 6000 सिरिज र Intel 12 Gen CPU मा राम्रो परफर्मेन्स इम्प्रुभमेन्ट छ। सो विदाउट एनी डाउट इट्स वर्थ पेइङ मोर फर द लेटेस्ट हार्डवेयर। प्लस मैले अघि नै भनेको जस्तै यो इयरको Legion 5 Pro मा पनि कुनै पनि कुरामा कम्प्रोमाइज चाहिँ तपाईहरुले पाउनुहुन्न। फर्स्ट अफ यसको डिजाइन चाहिँ एकदमै रोबस्ट खालको छ। मोस्ट पार्ट अफ इट इज मेड अफ मेटल अनि इट इज इजिली आई थिंक द बेस्ट लुकिङ गेमिङ ल्यापटप राइट नाउ। जस्ट एउटा हल्का चित्त नबुझेको कुरा चाहिँ यहाँ यसको चार्जर चाहिँ एज यु क्यान सी एकदमै हेभी र बल्की छ। सो चार्जर र ल्यापटप दुवै एकैचोटि ब्यागमा राखेर हिँड्दाखेरि चाहिँ वेल इट can be a challenge. डिस्प्ले पनि Legion 5 Pro को it is one of the best for the price. यहाँ चाहिँ तपाईले 16 इन्चको IPS 16:10 एस्पेक्ट रेशियो भएको डिस्प्ले पाउनुहुन्छ र यसमा चाहिँ अब QHD रेजोल्युसन छ, हायर 165 हर्ट्ज को रिफ्रेश रेट छ, 3 ms को रिस्पोन्स टाइम पनि छ, ब्राइटनेसको कुरामा पनि 500 nits को ब्राइटनेस छ र यहाँ चाहिँ 100% sRGB कलर कभरेज तपाईहरुले पाउनुहुन्छ। सो यो डिस्प्ले चाहिँ गेमिङको लागि मात्र नभएर फोटो र भिडियो एडिटिङ जस्ता कामहरूको लागि पनि इट्स क्वाइट गुड। र यहाँ चाहिँ लेनोभोले डिस्प्लेमा एन्टी ग्लेयर कोटिङ पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ पछाडिबाट डिरेक्ट लाइट चाहिँ यहाँ रिफ्लेक्ट हुँदैन। सो यु विल इन्जोय प्लेइङ हाई FPS गेम्स और इभन क्याजुअली वर्किङ अन द स्क्रिन। ओके, मुभिङ अन Legion 5 Pro मा चाहिँ यसपालि किबोर्डमा पनि तपाईहरुले हल्का इम्प्रुभमेन्ट भेटाउनुहुन्छ। यहाँ किजको ट्याक्टाइल फिडब्याक चाहिँ डिसेन्ट नै छ, किजहरू पनि त्यस्तो वोबली छैन यहाँ। सो गेमहरू खेल्दा दिस किबोर्ड फिल्स रियली गुड। ट्र्याक प्याडमा चाहिँ मेबी लेनोभोले ग्लास ट्र्याक प्याड दिएको भए बेटर हुन्थ्यो। इट इज स्टिल अ प्लास्टिक ट्र्याक प्याड जसको स्मुथनेस चाहिँ ग्लास जतिको छैन, तर स्टिल इट गेट्स द जब डन। यहाँ स्पिकरको क्वालिटी पनि राम्रै नै छ, B+ टाइपको छ। सो त्यस्तो MacBook Proहरूको जस्तै A+ लेभलको चाहिँ छैन। कस्तो छ भन्दाखेरि अलिकति बेस चाहिँ कम फिल हुन्छ र मिड अलिकति बेसी सुनिन्छ। सो नाहिमिक भन्ने एपबाट चाहिँ तपाईले हल्का ट्विक गर्नुपर्ने हुन्छ आफ्नै हिसाबले। अनि यहाँको यो टप बेजलमा रहेको वेबक्याम पनि इट्स जस्ट 720p। सो तपाईहरु यदि स्ट्रिमर हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्टर मार्केट वेबक्याम लिँदा नै बेटर हुन्छ। तर आई थिंक इफ यु आर जस्ट अ गेमर, स्पिकर अनि ट्र्याक प्याड र वेबक्याम चाहिँ तपाईको लागि प्रायोरिटीमा पर्दैन र अल यु केयर अबाउट इज ग्रेट परफर्मेन्स, त्यो एरियामा चाहिँ Lenovo Legion 5 Pro delivers excellent scores। यो ल्यापटपमा भएको Ryzen 7 6800H र 140W TGP को RTX 3060 GPU कम्बोले गर्दाखेरि चाहिँ यु विल गेट ग्रेट FPS इन गेम्स। CSGO लाई भेरी हाई सेटिङ्समा खेल्दा पनि 300+ FPS अचिभ गर्न सकिन्छ यसमा भने GTA 5 र Borderlands 3 जस्ता हल्का GPU इन्टेन्सिभ गेममा पनि यु क्यान गेट ओभर 100 FPS हाई सेटिङ्समा त्यो पनि। सो अलमोस्ट सबै AAA गेम्समा चाहिँ यु क्यान एक्सपेक्ट एटलिस्ट 60 FPS इन एभरेज मिडियम अथवा हाई सेटिङ्समा। र थर्मल्स इज वान एरिया जसमा चाहिँ Lenovo Legion 5 Pro performs better than HP, Dell, Asus and MSI, अलमोस्ट सबै ब्रान्ड्स नै भनौँ न। यहाँ चाहिँ नर्मल काम गर्दा फ्यान्सको नोइज अलिकति पनि सुनिँदैन र इट ओन्ली स्टार्ट्स वेन यु प्ले गेम्स र इभन वाइल प्लेइङ गेम्स खासै ओभर हिटिङ चाहिँ यो ल्यापटपमा फिल हुँदैन। मैले साइबरपङ्क खेल्दाखेरि म्याक्स टेम्परेचर आई गट वाज 45 to 46 degrees यो एन्टर र पावर बटन लिएर। सो द्याट इज वाट इज भेरी इम्प्रेसिभ अबाउट द Legion 5 Pro।
फाइनली ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा भएको 80 वाट आवरको सेलले चाहिँ 4 देखि 6 घण्टासम्मको ब्याकअप दिन्छ नर्मल क्रोम चलाउँदा र भिडियो हेर्दा, जुन चाहिँ एउटा पावरफुल गेमिङको लागि बनेको ल्यापटपको लागि चाहिँ निकै राम्रो कुरा हो। सो यो सबै एस्पेक्टलाई हेर्ने हो भने चाहिँ म कन्फिडेन्टली भन्न सक्छु कि Legion 5 Pro इज द गेमिङ ल्यापटप द्याट यु सुड बी बाइङ यदि तपाईँहरूसित चाहिँ 2 लाख जतिको बजेट छ भने। डोन्ट गो फर द 11 जेन अथवा Ryzen 5000 सिरिज, किनभने पर्फर्मेन्स जम्प हियर इज एकदमै धेरै के, र डिस्प्ले डिजाइन थर्मल्सदेखि लिएर किबोर्डहरू पनि Legion 5 Pro को चाहिँ बेस्ट इन क्लास नै छ। सो गाइज यही नै थियो हाम्रो Lenovo Legion 5 Pro को छोटो मिठो रिभ्यू। हामी चाहिँ यस्तै 12 जेनको अरू ल्यापटप्सहरूको पनि रिभ्यू लिएर आउनेछौँ, साथै धेरैवटा पिसी बिलको कन्टेन्ट पनि आउँदैछ। सो स्टे ट्युन फर द्याट। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ।